जय मसीह। भर्खर अब लकडाउनको कुराहरू सकिँदैछ अनि तपाईँहरूको बिचमा यसरी बोल्नु पाउँदाखेरि एकदमै आशिषित भइराखेको छु। अनि यो हलमा प्रवेश गर्दा परमेश्वरको शक्तिशाली उपस्थिति मैले अनुभव गरिराखेको थिएँ। मेरो जीवनमा पनि परमेश्वरले अचम्मको कुराहरू बोल्नु भयो। अनि तपाईँहरू सबैजनाको प्रार्थना, तपाईँहरू सबैजनाको सामूहिक आत्मामा जोडिएको आराधनाले स्वर्ग उग्रिएको छ। आमेन, आमेन। जहाँ परमेश्वरका जनहरू आत्मामा एक हुन्छन् त्यहाँ चाहिँ परमेश्वरको अभिषेक खोलिन्छ, स्वर्गका कुराहरू देखा पर्न थाल्छन्, अलौकिक संसार चाहिँ हाम्रो लागि वास्तविक हुन्छ। हेर्नुहोस् है, अनि हामीले अनुभव नगरेका कुराहरू हाम्रो बिचमा त्यो कुराहरू देखा पर्न थालिराखेको हुन्छ। मैले आज दिउँसो मात्रै त्यो कुरा गरिराखेको थिएँ। अनि म विशेष गरी धन्यवाद दिन चाहन्छु हाम्रो बिचमा प्रेरित सिल्भनास तामाङ भाइ, अनि आदरणीय बहिनी मुनु, त्यसपछि जोसा हिमालयस परिवार, तपाईँहरू जतिजनाले हामीलाई यसरी स्वागत गर्नुभयो, थ्याङ्क यू सो मच। हामी खुसी छौँ अनि तपाईँहरूसँग सङ्गति गर्न पाउँदा अनि परमेश्वरसँग जोडिन पाउँदाखेरि एकदमै हामी उत्साहित भएका छौँ। परमप्रभु परमेश्वरले यो वर्ष अब 2022 को जुन समयभित्र हामी प्रवेश गर्दैछौँ, 2022 चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ उतार अनि चढाउको वर्ष हुनेछ। धेरै टाढो गएको कुराहरू नजिक आउनेछ अनि तपाईँले नजिक पक्रेर राख्नुभएका कुराहरू परमेश्वरले एक्कासी तपाईँबाट धेरै टाढो लिएर जानुहुन्छ। हेर्नुहोस् है, यो 2022 नि तपाईँहरूको लागि एउटा एउटा के भन्नु, एउटा समतल भूमिको यात्रा चाहिँ हुने छैन, उतार अनि चढाउको यात्रा हुन्छ। बेसीको समयहरू अनि पहाडमा चढेको समयहरू जस्तो परमेश्वरले ल्याउँदै हुनुहुन्छ। संसारमा डरलाग्दो परिवर्तन तपाईँले देख्नुहुनेछ 2022 मा। अचम्मको घटनाहरू संसारमा घट्नेछ, संसारको अर्थनीतिहरू उथुल पुथुल हुनेछ। परमेश्वरले यो कुरा मसँग बोल्दै हुनुहुन्छ। अनि संसारमा नि डिजिटल करेन्सीको एउटा आयाममा संसार पस्दै जानेछ। हेर्नुहोस्, अनि तपाईँको कागजको पैसा बिस्तारै अब काम लाग्नु छोड्ने हुँदै जान्छ। अनि डिजिटल करेन्सीले संसारमा थुप्रो देशहरूले यो कुरोलाई, यो मुद्रालाई चलाउनेछ अनि यो मुद्रालाई प्रयोग गर्न थाल्नेछ। धेरैजनाको जीवन अस्तव्यस्त हुनेछ, धेरै मान्छे आशाविहीन हुनेछ। मानिसहरू नि केही कुरो हराएको जस्तो, प्राण हराएको मान्छे जस्तो, हाम्रो नेपाली भाषामा झन् सातो उडेको मान्छे जस्तो, सातो उडेको जस्तो मान्छेहरू नि संसारमा हिँड्दै गरेको तपाईँले देख्नुहुन्छ। यो 2022 को जुन समय छ नि, यो एकदमै असन्तुलित समय छ। कसैले काबुमा पार्न नसक्ने समय हुनेछ। सरकारहरू फेल खानेछ, राजनेताहरूले हरेस खानेछ, संसारको ठुल्ठुलो संस्थाहरूले नि उत्तर पाउन छोड्नेछ। तर परमप्रभु परमेश्वरले उहाँको चुनिएकाहरूलाई यो वर्ष अर्को महिमामा लिएर जाँदै हुनेछ। शक्ति नि सामर्थ्यले भरिएको महिमा हुनेछ। यो वर्ष नि थुप्रोजना नि ट्रान्सफिगरेसनको त्यो ठाउँमा तपाईँ पुग्नुहुनेछ, रूप परिवर्तन हुनेछ तपाईँहरूको। धेरैजना तपाईँले यो कुरालाई थाहा गर्नुहुनेछ। अनि 2022 मा नि इट विल बी अ टाइम अफ पावरफुल भिजिटेसन। परमेश्वरको शक्तिशाली उपस्थिति परमेश्वरले घरमा ल्याउँदै हुनुहुन्छ। त्यसले गर्दा अघि के अरे भाइ सिल्भनासले बोल्दै गर्नुभएका कुरा, यो 2022 मा चाहिँ नि परमेश्वरले घरको जगलाई बलियो बनाउँदै हुनुहुन्छ। आमेन। किनभने घरको मालिक आउँदै हुनुहुन्छ, घरको मालिक घरमा भिजिट गर्न आउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। हिजोको दिन प्रभु मसँग के बोल्दै हुनुहुन्थ्यो भने नि, मरियमको कोखलाई मैले केही महिनाको लागि मात्र प्रयोग गरेँ। हेर्नुहोस् है, मरियमको कोखलाई मैले केही महिनाको लागि मात्र प्रयोग गरेँ अनि मरियमलाई सारा संसारले धन्यको भने। तर एउटा यस्तो हृदयहरूलाई म तयार पार्दैछु जुन हृदयमा चाहिँ म सधैँको लागि बास बस्न आउँदैछु। ती हृदयहरू मोर ब्लेसेड, मरियम भन्दा पनि धन्यको तपाईँहरूको जीवन हो। किनभने परमेश्वर तपाईँसँग सधैँ बास गर्न आउँदै हुनुहुन्छ। आमेन। केही महिनाको लागि होइन, 9 महिनाको लागि होइन, तर तपाईँसँग सधैँको लागि नि परमेश्वर बास गर्न आउँदै हुनुहुन्छ। अनि आज तपाईँहरूसँग बोल्दै जाँदाखेरि यो अगमबाणीका कुराहरू परमेश्वरले तपाईँहरूलाई दिनु भनिकन मलाई भन्नुभयो।
ब्रेस योर सेल्फ। हामी भन्छौँ नि फास्टन यो सिट बेल्ट, तपाईँको सिटको बेल्टलाई नि तपाईँले बलियो पक्राउनुहोस्। 2022 रमाइलो वर्ष हुनेछ। आमेन आमेन। परमेश्वरको शक्तिलाई अनुभव गर्ने वर्ष हुनेछ। परमेश्वरको मिरेकललाई अनुभव गर्ने वर्ष हुनेछ। हेर्नुहोस् है, हिजो मैले माखा चर्चमा त्यही कुरा बोलिराखेको थिएँ। यो वर्ष नि तपाईँ जुन ठाउँमा पुगेर चाहिँ सक्दिनँ भन्नुहुन्छ नि, त्यस्तोमा शक्तिशाली मिरेकल परमेश्वरले तपाईँको जीवनमा गर्नुहुन्छ। परमेश्वरले जब लाजरसलाई यूहन्ना 11 अध्याय पढ्नुभयो भने, लाजरसलाई जब परमेश्वरले बिउताउनुको निम्ति जानुभयो, लाजरसलाई बौरी उठाएको कथा कसलाई थाहा छ? हजुर, सबैलाई थाहा छ। सबैजनाले क्रिस्चियनलाई थाहा हुनुपर्ने नै हो। हजुर, यो कथा पनि थाहा छैन भने चाहिँ फेरि लाजा मर्दो भयो, फेरि बाइबल बाँड्नुपर्छ फेरि। हजुर, लाजरसलाई जब प्रभु येशू ख्रीष्टले निको पार्न जानुभयो, अर्थात् बौरी उठाउन जानुभयो, प्रभु येशू ख्रीष्टले सबैभन्दा पहिला के भन्नुभयो? अघि थाहा छ भनेर सबले हात राख्थ्यो। प्रश्न सोध्दा त छैन रहेछ त। हजुर, हामी स्कुलमा यस्तै हुन्थ्यो, कसलाई कविता थाहा छ भने सबले उठाउँथ्यो, थाहा छैन भने उठाइहाल्थ्यो। त्यो झिङ्गु सर्टमा आफूलाई थाहा हुन्थेन। हजुर, सरले डाइरेक्ट सोधे हुन्छ खत्तम। हात उठाउँदा पनि तर सरले चाहिँ अनुहार हेरिहाल्थ्यो। यसले चाहिँ जोत्दैछ मलाई, तँ भन् कविता भन्थे कि। त्यति बेला चाहिँ थाहा हुन्थेन केही पनि। त्यस्तै भयो। प्रभु सबैभन्दा पहिला प्रभुले के भन्नुभयो? हजुर, के भन्नुभयो प्रभुले? होइन हजुर, हजुर, एकजनाले सही उत्तर दिएको जस्तो लाग्यो मलाई। के गर? ढुङ्गा हटाऊ। कसलाई भनेको? लाजरसलाई। कसलाई? हालेलुया। ढुङ्गा हटाऊ कसलाई भनेको? लाजरसलाई। होइन, लाजरस मरिरहेछ कहाँ? अब ढुङ्गा हटाऊ। कसलाई प्रभुले भन्नुभयो? त्यहाँ जम्मा भएको मान्छेहरूलाई। हेर्नुहोस् है, ढुङ्गा हटाउने काम कसको थियो? मान्छेको थियो। त्यो चाहिँ मान्छेले गर्नु सक्ने काम हो नि त। हेर्नुहोस् है, ढुङ्गा हटाउने काम चाहिँ मान्छेले गर्नु सक्ने काम हो, अनि मान्छेले गर्नु पर्यो। यो 2022 को नि प्रोफेटिक कुराहरू यसरी हुँदै जान्छ। हेर्नुहोस् है, तपाईँले गर्नु सक्ने कुरा नि तपाईँलाई परमेश्वरले गर्न लाउनुहुन्छ। त्यसपछि जब ढुङ्गा हटाइयो, जब तपाईँले मान्छेले गर्नुपर्ने गर्नु सक्ने चाहिँ गर्यो, ढुङ्गा हटायो, तब त्यहाँभित्र एउटा लास कुहिरहेको थियो। त्यो लास चाहिँ बौरी उठ्नु सकेको थिएन। अनि प्रभुले भन्नुभयो, लाजरस उठ। त्यो चाहिँ मान्छेले गर्नु नसक्ने थियो। आमेन। तपाईँको जीवनमा नि यो ठाउँमा जब तपाईँ आइपुग्नुहुन्छ, तपाईँ भन्नुहुन्छ प्रभु अब म सक्दिनँ, अब म हारे, अब यो सङ्घर्षसँग लडाइँ गर्दा गर्दा प्रभु म चाहिँ थाकेँ, अब यो परिस्थितिसँग लडाइँ गर्दा गर्दा नि म दुर्बल भएको छु भनेर जुन दिन तपाईँ भन्नुहुन्छ नि, त्यो दिन प्रभुले भन्नुहुन्छ लाजरस उठ। आमेन आमेन। यो 2022 नि तपाईँ धेरैजनाको लागि मरेको लाजरसहरू बिउताउने वर्ष हो। हालेलुया। 2021 सम्म तपाईँले नि ढुङ्गा त हटाइसक्नु भयो। यु डिड एभ्रिथिङ पोसिबल, ह्युमनली पोसिबल। मान्छेले गर्नुपर्ने नि तपाईँले सबै गर्नुभयो, तर पनि लाजरस बौरी उठेको छैन। यो 2022 मा परमेश्वरले लाजरसलाई जिउँदो बनाउँदै हुनुहुन्छ। अनि त्यसपछि प्रभुले फेरि के भन्नुभयो? लाजरस त उठे, जिउँदै उठे नि, तर के भएको थियो? कात्रोले बेरिएको थियो। परमेश्वरले के भन्नुभयो? हजुर, यसको कात्रो खोलिदियो। कसले गर्यो त्यो? चेलाहरूले नै गर्यो। हेर्नुहोस् त, यो वर्ष नि इट विल बी अ पार्टनरसिप।
स्वर्ग र नि पृथ्वीमा परमेश्वरको छोराछोरीको शक्तिशाली पार्टनरसिप हुन्छ। हेर्नुहोस् है, यो पार्टनरसिप पनि परमेश्वरले 2022मा तपाईँलाई लिएर जाँदै हुनुहुन्छ। शक्तिशाली प्रकारले नि स्वर्गसँग जोडिएर तपाईँले काम गर्नुहुन्छ। यो 2022 स्वर्गसँग जोडिने वर्ष हो। आमेन। परमेश्वरको महिमासँग जोडिने वर्ष हो। हालेलुया, हालेलुया। केही दिन अगाडि म प्रार्थनामा बसिराखेको थिएँ अनि परमेश्वरले मलाई एउटा कुरा बोल्नु भयो। यो 2022 चाहिँ नि प्रभु येशू ख्रीष्टको क्यारेक्टर फर्मेसनको वर्ष हो। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टको क्यारेक्टरको फर्मेसनको वर्ष हो। तपाईँलाई परमेश्वरले नि संसारमा किन ल्याउनु भयो? अर्को प्रश्न, अझै डरलाग्दो प्रश्न हो भने नि सबैजना कोरोनाले मरे, तपाईँ किन बाँच्नु भयो? कहिले सोच्नु भयो मलाई किन कोरोना लागेन? हजुर, बगडा बिगारोस् भनेर हो? हजुर हजुर, एक दुई बोरा भए पनि सकेर जाओस् भनेर परमेश्वर राख्नु भएको तपाईँलाई किन? वाइ? तपाईँको ओल्लो छिमेकी मरे, पल्लो छिमेकी मरे, माथिल्लो गाउँको मान्छेहरू मर्यो, तल्लो गाउँको मान्छे मर्यो, तपाईँ किन जिउँदो बस्नु भयो? किन होला? सोच्नु भयो तपाईँ? सिक्किममा नै हजारौँ मान्छे मरे, भारतभरि लाखौँ, संसारभरि करोडौँ मान्छेको मृत्यु भयो। आज पनि बडो रफ्तारले एउटा भेरिएन्ट पछि अर्को भेरिएन्ट आइरहेछ। हजुर, हाम्रो चेन्नईमा एउटा हाम्रो के अरे घरको छेउमा एउटा चर्च छ अनि त्यो चर्चमा चाहिँ त्यो एलइडी लाइट लगाएको छ अनि त्यो एलइडी लाइट बडो अचम्मको भर्स रहेछ। त्यो एलइडी लाइटमा के लेखेको रहेछ छ? हजुर, त्यो एलइडी लाइटमा सट्टै आउँदै थियो भजन सङ्ग्रह 121। म बडो आनन्दित भएँ जब तिनीहरूले मलाई भने परमप्रभुको भवनमा जाउँ। सट्टै त्यो भर्स आइसक्थ्यो। त्यहाँदेखि त्यो सक्ने बित्तिकै के आउँथ्यो छ? स्टे होम स्टे सेफ अरे। हजुर, परमप्रभुको भवनमा जाँदा खुसी भयो अरे, तर फेरि स्टे होम अरे। फेरि हेर्नुहोस् है, चर्चले नि संसारलाई गडबडी बनाउने भाषा बोलिराखेको छ। हेर्नुहोस्, संसारले अब के पत्याउने? घरमा बस्ने कि भवनमा आउने? हजुर, क्या हो क्या हो क्या हो क्या हो? तपाईँलाई परमेश्वरले नि यस संसारमा किन राख्नु भएको छ आजको दिनसम्म? कतिले भन्ला होइन, मलाई परमेश्वरले चाहिँ, मैले बिहान हाम्रो चर्चमा यही प्रश्न सोध्दै थिएँ अनि उनीहरूले उत्तर दिँदै थियो, मान्छे बचाउनुको लागि। तपाईँहरूको मनमा कतिजनाको त्यस्तै उत्तर छ। कतिजनाले भन्दैछ यीशुको आराधना गर्नुलाई, वर्शिप टिमले त्यसै भनिहाल्छ। अरू कतिले भन्दैछ सुसमाचार प्रचार गर्नुको लागि, वा कसैले भन्दा होला मलाई परमेश्वरले एउटा राम्रो गोठाला बनाउनुको निम्ति, असल घर के अरे गृहिणी बनाउनुको निम्ति, मलाई यो हुनको निम्ति, यो हुनको निम्ति, यो गर्नको निम्ति, यसो गर्नको निम्ति, मिडियामा सेवाकाई गर्नको निम्ति परमेश्वरले मलाई यस संसारमा राख्नु भएको छ। म तपाईँलाई आज भनिदिउँ, यो सबै चाहिँ नि दोस्रो कुराहरू। असल पास्टर, असल प्रेरित, असल अगमवक्ता, असल वर्शिप लिडर, असल बाइबल वुमन, असल प्रचारक, असल के अरे इभेन्जलिस्ट, असल प्रोफेट, सब असल शिक्षक, यो सबै दोस्रो दर्जामा आउँछ। सबैभन्दा पहिलो उद्देश्य परमेश्वरले तपाईँ अनि मलाई किन यस संसारमा राख्नु भएको भन्दा चाहिँ नि येशू जस्तै बनिनको निम्ति हो। आमेन। द्याट इज द ओन्ली रिजन। एउटै मात्रै कारण परमेश्वरले तपाईँले मलाई यस संसारमा राख्नु भएको चाहिँ येशू जस्तै बनाउनको निम्ति हो। यो 2022 नि येशू जस्तै ट्रान्सफर्म, येशूको चरित्रमा बढ्दै जाने वर्ष हुनेछ। आमेन। उहाँको मण्डलीको निम्ति केही समय अगाडि नि परमेश्वरले मलाई एउटा स्वर्गको भिजिटेसनमा लानुभयो। बडो अचम्मको कुरो परमेश्वरले मलाई सिकाउनु भयो। अनि त्यो कुरो चाहिँ के थियो भन्दा नि तपाईँको क्यारेक्टर, तपाईँको चरित्र। हेर्नुहोस् है, जे बोल्नुहुन्छ तपाईँ लगातार जे बोल्नुहुन्छ अनि जे कुरा गर्नुहुन्छ नि त्यो तपाईँको ह्याबिट बनिन्छ। के बनिन्छ?
ह्याबिट बनिन्छ। अनि जे कुरा चाहिँ तपाईँको ह्याबिट बनिन्छ नि त्यो गरेको त्यो चाहिँ तपाईँको स्वभाव बनिन्छ। इट बिकम्स योर नेचर। तपाईँको स्वभाव बनिन्छ। हेर्नुहोस् है, तपाईँको स्वभाव बनिन्छ। अब तपाईँको स्वभाव चाहिँ कहिलेसम्म त्यो स्वभाव बसिरहन्छ, कहिलेसम्म तपाईँको स्वभाव बनिँदै जान्छ भन्दाखेरि चाहिँ नि जबसम्म तपाईँ मर्नुहुन्न। मृत्यु चाहिँ सुन्नुहोस् है, मृत्यु चाहिँ यस्तो डरलाग्दो आगोको भट्टी हो। बाइबलले के भन्छ भने परमेश्वर चाहिँ कुमाले हुनुहुन्छ, तिमीहरू चाहिँ माटोको भाँडाहरू हो। हजुर हो कि होइन? हजुर। यदि माटोको भाँडा हामी हौ भने नि तपाईँको माटोको भाँडाले कस्तो डिजाइन लिन्छ, अनन्तताको लागि तपाईँको माटोको भाँडाले कस्तो चाहिँ सेप लिन्छ, कस्तो आकारमा तपाईँको माटोको भाँडा बनिन्छ चाहिँ नि त्यो चाहिँ नि तपाईँको मृत्युसम्म तपाईँले तय गर्नुपर्छ। जसै मान्छेको मृत्यु हुन्छ नि त्यो दिन चाहिँ त्यो माटोको भाँडा के हुन्छ? भट्टीमा हालिन्छ। अनि भट्टीमा हालेपछि नि सुन्नुहोस् है, भट्टीमा हालेपछि चाहिँ नि त्यो माटोको भाँडाले अनन्तको लागि त्यो सेप लिन्छ। त्यो सेप परिवर्तन गर्न सकिँदैन। त्यसपछि तपाईँ आत्मिक प्राणी भएको कारणले गर्दा नि तपाईँको डिजाइनलाई परमेश्वरले अलिकति पनि हल्लाउनु मिल्दैन। सुन्नुहोस् है, मैले के भन्दैछु, तपाईँको डिजाइनलाई परमेश्वरले अलिकति हल्लाउनु भयो भने नि तपाईँको स्पिरिट, तपाईँको आत्मा चाहिँ डिस्ट्रोय हुन्छ, जो चाहिँ बडो डरलाग्दो हुन्छ। परमेश्वरले तपाईँको आत्मालाई नि नाश गर्नु सक्नुहुन्न। कि चाहिँ तपाईँको आत्मा अनन्तमा नर्कमा बसेको हुन्छ, कि चाहिँ अनन्तको लागि स्वर्गमा बसेको हुन्छ। हेर्नुहोस् है, सुन्नु हुँदैछ मेरो कुरा? त्यसले गर्दा चाहिँ तपाईँको स्वभाव ख्रिस्ट जस्तै कतिको हुने भन्दा चाहिँ तपाईँको मृत्युको दिनसम्म मात्रै हो। जब जसै तपाईँ मृत्यु हुन्छ, तपाईँ नि मेरो मृत्यु हुन्छ नि, त्यहाँदेखि उता नि जति भयो आफ्टर द्याट तपाईँ परिवर्तन हुन सक्नुहुन्न। मान्छेले भन्छ स्वर्ग गयो भने म शुद्ध हुन्छु। नो, शुद्धता चाहिँ आजको दिनदेखि नै तपाईँको जीवनमा सुरु हुन्छ। मान्छेले भन्छ नि स्वर्ग गयो भने म पवित्र हुन्छु, रक्सी खानु छोडिदिन्छु, जाँड खानु छोडिदिन्छु। होइन, रक्सी नि जाँड खाने आदत नि छोड्नु चाहिँ आजको दिन हो। हेर्नुहोस् है, स्वर्ग गयो भने म ड्रग एडिक्सन छोडिदिन्छु। होइन, ड्रग एडिक्सन छोड्ने जीवन चाहिँ नि आजदेखि सुरु हुन्छ, अहिलेदेखि सुरु हुन्छ। तपाईँको रूप परिवर्तन भएर यीशु जस्तै हुने वर्ष चाहिँ नि आजको वर्ष हो। आमेन, आमेन। अनि जब तपाईँ यो वर्षबाट यो यात्राबाट जानुहुन्छ नि तपाईँको नेचर के हुन्छ? तपाईँको स्वभाव परिवर्तन हुँदै जान्छ। हालेलुया, हालेलुया। नसम्झिनु स्वर्ग गएर म चाहिँ राम्रो, म एकदम धर्मी हुन्छु। होइन, सुन्नुहोस् है, आज म तपाईँलाई एउटा गहिरो कुरा भन्दैछु। आजको दिन तपाईँ छट्टु हुनुहुन्छ भने नि स्वर्गमा पनि तपाईँ छट्टु नै हुनुहुन्छ। अन्त छट्टुहरू स्वर्ग जान्छ त? जान्छ नि, किन जाँदैन? मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छ। मैले धेरैपल्ट प्रचार गरेको छु। मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छ। देयर आर लेभल्स अफ स्पिरिचुअल रियम। स्वर्गमा चाहिँ नि मानिसहरू बस्ने, उद्धार पाएका मान्छेहरू बस्ने नि थुप्रो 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 स्तरहरू छ। हेर्नुहोस् है, एउटा साधारण मान्छे, साधारण विश्वासी, जीवन लथालिङ्गै छ, उद्धार मात्रै पायो, जीवनमा केही परिवर्तन छैन, जीवन लथालिङ्गै जिएर त्यो मर्यो भने नि उसको बस्ने ठाउँ अर्कै हुन्छ। हेर्नुहोस्, उसको बस्ने ठाउँ अर्कै हुन्छ। ऊ माथिको ठाउँमा जानु सक्दैन जहाँ चाहिँ शहीदहरू बस्छ, जहाँ प्रभुको लागि नि पवित्रताको जीवन जिउने मानिसहरू उनीहरू बस्नु पाउँछ, जहाँ चाहिँ नि मान्छेले नि आफ्नो जीवनको सर्वस्त्र परमेश्वरलाई दिएर जिएको छ, जहाँ चाहिँ परमेश्वरको निम्ति नि निन्द्रा, भोग, दुःख, कष्ट, सतावट, हानि, जोखिम, मृत्युलाई पनि माया नगरिकन नि उनीहरू परमेश्वरसँग यात्रा गरेर हिँड्ने मान्छेहरू छन्। उनीहरूको बस्ने ठाउँ अर्कै छ। उनीहरू बस्ने ठाउँ अर्कै छ। उनीहरू स्वर्गको माथिल्लो रियलमा बस्छ। माथिल्लो ठाउँहरूमा परमेश्वरले उनीहरूलाई लिएर राख्नुहुन्छ। अनि त्यसपछि
त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति, परमेश्वरको सिंहासन हुन्छ। अनि त्यो सिंहासनदेखि टाढो टाढो जति टाढो मान्छे बस्दै जान्छ नि, जति टाढो टाढो त तपाईँको सिट कहाँ छ, अब तपाईँको वासस्थान कहाँ खोज्नु भएको छ, तपाईँको चरित्र कहाँसम्म परिवर्तन भयो, त्यसको आधारमा चाहिँ नि तपाईँ गहिरो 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 गर्दै नि तपाईँ अँध्यारो ठाउँहरूमा पनि छ, स्वर्गमा पनि अँध्यारो ठाउँ छ। आउटर डार्कनेस अफ द किङडम भनेर भन्छ। राज्यको अँध्यारो भागहरूमा तिनीहरूलाई फ्याँकिनेछ, जहाँ चाहिँ रुवाई अनि दारा किटाइ हुन्छ। त्यो चाहिँ नर्क होइन, स्वर्गकै भाग हो। तर तपाईँले परमेश्वरको ज्योति पाउनुहुन्न। हेर्नुहोस् है, यु विल नट गेट द लाइट अफ गड। परमेश्वरको त्यो पूर्ण ज्योतिभित्र नि तपाईँ म बस्नु पनि सक्दैनौँ, किनभने त्यस ज्योतिमा तपाईँ म गयो भने नि तपाईँ मलाई डिस्ट्रोय हुन्छ। त्यसले गर्दा मान्छेलाई त्यो भागहरू मान्छेले रोज्छन्, किनभने मान्छेले जति अँध्यारोको काम गर्छ नि त्यति नै ज्योतिसँग लुक्दै हिँड्छ। स्वाभाविक हो कि होइन? हजुर हजुर, समाजमा काम बिगार्ने मान्छेहरू किन राति राति निस्केको? हजुर देख्नु भएको छ समाजमा काम बिगार्ने केटाहरू? दिउँसो त सुत्छ त, मजाले सुत्छ। यहाँ थुप्रो जना सुत्छ दिउँसो। तर 4-5 बजेपछि उनीहरूको प्लानिङ सुरु हुन्छ। 9 बजी रातितिर चाहिँ उनीहरू निस्किनु थाल्छ आफ्नो गौडाहरूबाट। हजुर हो, अन्धकारको काम मन पराउने मान्छेले नि ज्योति मन पराउँदैन। त्यसले गर्दा तपाईँको स्वभाव कतिको बनिँदैछ छान्ने दिन चाहिँ आज। तपाईँ यीशुको रूपमा कतिको परिवर्तन हुँदै जानुहुन्छ, आजको दिन हो छान्ने दिन। भोलि तपाईँ सप्रिनु सक्नुहुन्न। अनि डरलाग्दो कुरो भनिदिउँ, मृत्यु कसलाई कहिले आउँछ कसैलाई पनि थाहा छैन। बनिनु पर्ने दिन चाहिँ आज हो। हालेलुया। यसकारण प्रकाशित वाक्य 22:11 भन्छ, जो फोहोर छ त्यो फोहोरी नै भइरहोस्। हेर्नुहोस् त, तपाईँ यो संसारमा फोहोरी हुनुहुन्छ नि, मृत्यु पछि पनि त्यो फोहोरी नै भइरहोस्। तपाईँ फोहोरी नै भइबस्छ। जो अधर्मी छ त्यो अधर्मी नै भइरहोस्। जो धर्मी छ त्यो धर्मी नै भइरहोस्। आमेन आमेन। धार्मिकताले नि धार्मिकता कमाउँछ। अनि जो पवित्र छ त्यो पवित्र नै भइरहोस्। हेर्नुहोस् त, स्वर्गमा गएर नि म सफा हुन्छु नसोच्नुहोस्। आजको दिन तपाईँले जे जिउँदै हुनुहुन्छ नि तपाईँ यहाँ छुच्चार वा त रिसा मान्छे हो भने नि स्वर्गमा पनि तपाईँ रिसा नै हुन्छ। तर तपाईँको रिस सबले देखिहाल्छ। लाजा मर्दो कुरो चाहिँ त्यो छ। तपाईँ छट्टु हो भने नि स्वर्गमा पनि तपाईँ छट्टु हुन्छ, तर तपाईँको छट्टुपना सबले देख्दै गरेको हुन्छ। त्यो चाहिँ अप्ठ्यारो कुरा। हेर्नुहोस् है, यु क्यानट हाइड। स्वर्गमा चाहिँ नि ज्योतिमा चाहिँ लुकाउनु सक्ने कुरा केही पनि छैन। तर तपाईँ त्यो ठाउँमा तपाईँ पुग्दै गरेको हुन्छ। मैले बोल्नुपर्ने वचन प्रस्थान 33:14-15-16। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ। अर्थात् परमेश्वर यहाँ मोसासँग बोल्दै हुनुहुन्छ। अनि परमेश्वरले मोसालाई के भन्दै हुनुहुन्छ भने, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तब मोसाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। तपाईँ हामीसितै नगएसम्म म र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? अरू के कुराले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुन्छौँ त? परमेश्वरले के भन्नुहुन्छ? मेरो उपस्थिति तँसँग जानेछ। अनि मोसाले यहाँ के परमेश्वरलाई के भन्दैछन् भने नि, तपाईँको उपस्थिति हामीसँग गएन भने नि हामीलाई यहाँबाट अगाडि नलैजानुहोस्। किनभने संसारको मान्छे अनि हामीमा भिन्नता
संसारको मान्छे अनि एउटा क्रिस्चियनमा भिन्नता, यीशुसँग हिँड्ने मान्छेमा भिन्नता चाहिँ के रहेछ? परमेश्वरको उपस्थिति। हालेलुया। संसारको मान्छे र एउटा क्रिस्चियनको बिचमा चाहिँ नि भिन्नता चाहिँ परमेश्वरको उपस्थिति रहेछ। परमेश्वरले उहाँको उपस्थिति दिनुभयो इजरायलीहरूलाई। दिनमा उहाँ बादलको खाँबा भइकन, रातमा आगोको खाँबा भइकन परमेश्वरले इजरायलीहरूसँग यात्रा गर्नुभयो। अनि परमेश्वरले जहाँ जहाँ उहाँको बादलको खाँबा बस्थ्यो इजरायलीहरू बस्नुपर्ने। सुन्नुहोस् है, म आज तपाईँलाई नि संसारका कुराहरूदेखि तपाईँ नि मेरो सबै कुरालाई काट्दै निकाल्नुपर्छ भन्ने कुरा म बोल्दैछु। संसारका कुरा जहाँसँग तपाईँको जरा गाडिएको छ नि, जुन कुरोसँग तपाईँको मन गाडिएको छ, तपाईँको प्राण गाडिएको छ नि, त्यो कुरालाई चाहिँ चुट्टाउने वर्ष हुन्छ यो 2022। इट विल बी अ टाइम, हेर्नुहोस् है, जब चाहिँ नि तपाईँको जीवनमा नि संसारसँग जरा गाडिएका कुराहरू कहिले होला, तपाईँले मन पराएका कुराहरू होला, तर त्यो कुरोलाई, जरा गाडिएको कुरोलाई नि परमेश्वरले निकाल्न चाहँदै हुनुहुन्छ। परमेश्वरले इजरायलीलाई भन्नुभयो, जहाँ मेरो उपस्थिति बस्छ तिमीहरू त्यहीँ बस्नु, अनि जसै मेरो उपस्थितिको बादल त्यो खाँबा उठेर जान्छ तिमीहरू पनि उठिहाल्नु। बुझ्दै हुनुहुन्छ? परमेश्वरले नि इजरायलीहरूलाई नि त्यो उजाड स्थानको यात्रामा नि एउटा पनि घर बनाउनु दिनु भएन। पक्की घर परमेश्वरले बनाउन दिनु भएन। तम्बु बनाएर बस्थे उनीहरू। परमेश्वरको भेट हुने पाल चाहिँ बिचमा हुन्थ्यो। पूर्वतिर 3वटा दल, पश्चिमतिर 3वटा दल, उत्तरतिर 3टा दल, दक्षिणतिर 3टा दल, 12वटा कुल चाहिँ नि परमेश्वरको भेट हुने पालको वरिपरि उनीहरूले छाउनी लगाएर बस्थे। जसै त्यो महिमाको बादल उठेर जानु थाल्थ्यो उनीहरू पनि उठ्नु परिहाल्ने। उनीहरूलाई मन परोस्, यहाँ पानी छ, यहाँ घाम छ, यहाँ रमाइलो छ, यहाँ जिन्दगी दामी छ भन्ने कुरा उनीहरूलाई थिँदै थिएन। जसै परमेश्वरको उपस्थिति उठेर जान्थे नि, उनीहरूले उनीहरूको छाउनीलाई के गर्नु पर्थ्यो? हतार हतार प्याक गर्यो, उनीहरूको पाललाई हतार हतार डल्लो पार्यो, उनीहरूसँग के छ सबै बटुल्यो, त्यसपछि परमेश्वरसँग हजुर हिँडिहाल्यो। परमेश्वरसँग हिँडिहाल्यो। दे आर नो क्वेसन। यदि कोही छोडिन्छ भने उसले परमेश्वरको उपस्थितिलाई मिस गर्थ्यो। सही, परमेश्वरको उपस्थितिलाई मिस गर्थ्यो। 2022 चाहिँ नि परमेश्वरको आवाजलाई त्यसरी सुन्ने वर्ष हुनेछ। अब परमेश्वरले जब तपाईँलाई हिँड भन्नुहुन्छ नि, गेट अप एन्ड वक, तब उठेर हिँडिहाल्नुहोस्। अनि परमेश्वरले जब तपाईँलाई बस भन्नुहुन्छ नि, तपाईँ बस्नुहोस्। बाइबलले के भन्छ भने तिमीहरू चाहिँ स्वर्गका राजदूतहरू हौ। यु आर एम्बेसेडर्स अफ गॉड्स किंगडम। स्वर्गका राजदूतहरू हौ। अनि प्रभु येशू ख्रीष्टको समयमा चाहिँ नि पावलले यो चिठी लेख्दै गर्दा चाहिँ नि कुनै पनि देशको राजदूत चाहिँ अर्को देशमा गएर उनीहरू 2 वर्ष मात्रै बस्नु पाउँथ्यो। ओन्ली 2 इयर्स। अहिले मलाई थाहा छैन यहाँ तपाईँहरूको अहिले एम्बेसेडरहरू कति वर्षको लागि आउँछ? 3 वर्ष रहेछ। अहिले 3 वर्ष बढेछ। यहाँ एम्बेसीमै काम गर्नेलाई सोध्दैछु है म। 3 वर्ष। तर त्यति बेला चाहिँ 2 वर्ष मात्रै। त्यसले गर्दा उनीहरू जब अर्काको देशमा गएर 2 वर्ष बस्थे नि, उनीहरूले गुन्द्रुक सिन्की किनेमाको टेस्ट पनि राम्रो पाइसकेको हुन्थेन। उनीहरू फर्केर गइहाल्नु पर्थ्यो। किन चाहिँ? किन भन्दाखेरि चाहिँ नि त्यो राजदूत त्यो देशमा गएर बसिबस्यो भने चाहिँ नि त्यो देशसँग माया जोडिन्छ, त्यो देशसँग उसको प्रेम बस्छ, साइनो गाँसिन्छ, सम्बन्ध गाढा हुँदै जान्छ। अनि परमेश्वरले चाहनु हुँदैन कुनै पनि राजदूत कुनै देशमा गएर, पराई देशमा गएर साइनो गाँसेर गाढा भएर बसेको। यसकारण राजदूतहरू चाहिँ 2 वर्ष मात्रै बस्नु पर्थ्यो। यो संसारमा तपाईँ अनि म यो दिनहरूमा बस्दै गर्दा नि पृथ्वीका कुराहरूमा होइन तर माथिका कुराहरूमा मन लगाऊ। यदि ख्रीष्ट येशूसँग तिमीहरू बौरी उठेका छौ भने माथिका कुरामा मन लगाऊ। आमेन, आमेन। माथिका कुरामा मन लगाउने दिन हो। किनभने नि यो 2022 नि थुप्रो धरहराहरू परमेश्वरले तोड्दै हुनुहुन्छ। मान्छेको सेक्युरिटीलाई नि परमेश्वरले बङ बङ हिर्काउँदै हुनुहुन्छ। हेर्नुहोस् है,
मेडिकल साइन्सलाई परमेश्वरले बङ्गै हिर्काउँदै हुनुहुन्छ। संसारमा मान्छेले नि हामीले बाबेलको धरहरा बनायौँ भनेर मान्छे खुसी हुँदैछ नि, परमेश्वरले डङ्गै हिर्काउँदै हुनुहुन्छ। तपाईँ मेरो जीवनलाई नि परमेश्वरले धेरैपल्ट त्यसरी हिर्काउनुहुन्छ ताकि के होस्, हामी चाहिँ उहाँको पछि लाग्नु सिकौँ। आमेन, आमेन। परमेश्वरले इजरायलीहरूलाई नि पर्मानेन्ट घर बनाउनु कहिले पनि दिनु भएन। जबसम्म उनीहरू उजाड स्थानको यात्रामा थिए नि, परमेश्वरले पर्मानेन्ट घर बनाउनु दिनु भएन। उत्पत्ति 13 को 3 अनि 4 पदमा अब्राहम अनि लुत छुट्टिएको हामीले घटनालाई पढ्छौँ। 13 को 3 अनि 4, तिनी नेगेबबाट यात्रा गरेर बेथेलको त्यस ठाउँमा आइपुगे, अर्थात् अब्राहम, जहाँ अघि सुरुमा बेथेल र आएको बीचमा तिनको पाल टाँगिएको थियो र जहाँ तिनले पहिलो वेदी बनाएका थिए, त्यहाँ अब्राहमले परमप्रभुको नाउँको पुकारा गरे। अनि त्यो ठाउँमा आइकन जब अब्राहमले यसो हेरे नि, अब्राहमले के भने, अब छुट्टिने समय आएछ। लुत र म अब सँगसँगै हिँड्नु नसक्ने ठाउँमा आइपुग्यौँ। यद्यपि मेरो आफ्नै मान्छे हो। हेर्नुहोस्, यो 2022 चाहिँ नि तपाईँ मेरो लागि त्यस्तै हुन्छ। धेरैजना नि तपाईँहरू आफ्नै सम्बन्धित व्यक्तिहरूको सङ्गतिहरूबाट नि तपाईँलाई निकालिन्छ। हेर्नुहोस् है, यस्तो खालको परिस्थितिहरू आउँदैछ, तपाईँलाई चर्चबाट निकाल्छ धेरैजनालाई। तपाईँ विकट परिस्थितिहरूमा you'll be misunderstood in the church। तपाईँलाई सङ्गतिहरूमा नि तपाईँलाई मान्छेले बुझ्नु छोडिदिन्छ। you'll be left alone, तपाईँलाई एक्लो बनाइदिन्छ। अब्राहमलाई थाहा भयो अब हामी छुट्टिनु पर्छ। अनि अब्राहमले लुतलाई भने, लु तैँले जता रोज्छस् रोज, अनि तैँले रोजिसकेपछि म रोज्छु। अनि लुतले के हेऱ्यो, यर्दनको बेसी हेऱ्यो। यर्दनको बेसी चाहिँ कस्तो थियो अरे, हरियो मजाको दामी देख्दै, हेर्दा पनि दामी बेसी थियो, मलिलो भूमि देख्यो। अनि उसले भने, होइन मलाई यो बेसी नै मलाई मन पर्यो, मलाई यो बेसी नै मन पर्यो। अब्राहमले भने, ठिक छ तिमी यो बेसीलाई रोज, म चाहिँ पहाडहरूतिर लाग्छु। त्यो ढुङ्गेनी पहाडहरूतिर म हिँड्दै जान्छु। अनि दुईजना छुटिए। तपाईँलाई थाहा छ, जसै लुतले नि त्यो सहरलाई खुट्टा टेके नि, लुतले चाल पाइहाल्यो त्यहाँको मान्छेहरू दुष्ट रहेछ। हिँड्यो, त्यो सहरको मान्छेहरू दुष्ट रहेछ। तर लुत निस्केर गयो, गएन, गएन। ऊ त्यही सहरमा बस्नु उसलाई मन पर्यो, किनभने हरियाली छ, त्यहाँ रमाइलो छ, त्यहाँ क्रिसमसमा 18वटा खसी ढाल्छ, 25वटा सुँगुर लडाउँछ, क्या रमाइलो। हजुर, यहाँ त क्यारल पनि खेल्दैन रहेछ, हाम्रो त क्या क्यारलमा डान्स हुन्छ, रमाइलो छ। हेर्नुहोस् है, यहाँ त तुरै पनि के अरे, यहाँ त के अरे कुनी के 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 भन्दो रहेछ, हाम्रोमा त चली। जसमा त सेकुलर गीत पनि गाउनु दिँदैन अरे। हिजो बिहान मात्र म जसै प्रार्थनामा बसिराखेको दिन परमेश्वरले मलाई एउटा कुरा भन्नुभयो, जब परमेश्वरको भएको आत्मा मान्छेबाट निस्किन्छ नि, सुन्नुहोस् है, हेलो जसवाजहरू, जब परमेश्वरको भएको आत्मा मान्छेबाट निस्किन्छ नि, त्यो मान्छेको मनमा एउटा प्रश्न आउनु थाल्छ अरे, यति गर्दा के हुन्छ? आउँछ त्यस्तो? आउँछ? हजुर, यति गर्दा के हुन्छ हौ? हजुर, अलिकति त हो नि उफ्रिदिएको, अफिसको पार्टी त थियो, अलिकति यति कम्मर हल्लाको मात्रै हो मैले। हजुर, हेर्नुहोस् है, सोलोमन भाइले प्रचार गरिरहनुहुन्छ संसारका कुराहरूदेखि हामी कसरी अलग बस्नुपर्छ। तर मान्छेले के भन्छ भने, व्हाट इज रङ हो, यति गर्दा के हुन्छ हौ? केही त हुँदैन, केही पनि हुँदैन।
तर मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छ। हजुर, तपाईँले रोजाइ तपाईँको कहाँ बस्न चाहनुहुन्छ? इट्स अप टु यु। परमेश्वरले तपाईँलाई स्वर्ग त लानुहुन्छ, द्याट्स इट। तर त्यस ठाउँमा तपाईँ कहाँ बस्न चाहनुहुन्छ? हाउ मच कन्सिक्रेटेड? जोसुवाले सुँगुरको मासु नखाऊ भनेर सिकाउँदैन है। जोसुवाले त सुँगुरको मासु नखानु पो भन्दो रहेछ। जोसुवाले कहाँ भनेको? बाइबलले भनेको। बाइबलमा लेखेको छैन? अन्त बाइबलमा लेखेको त। जोसुवाले भन्यो भन्दैमा नि सुँगुरको मासु खानु छोड्ने, जोसुवाले भन्यो भन्दैमा खानु नछोड्नेको तपाईँहरूको हु इज जोसुवा? कोही पनि होइन नि। बाइबलमा पो लेखेको छ सुँगुरको मासु नखाऊ भनेर त। हजुर, अन्त न्यु खोज्नु भन्दा परमेश्वरलाई पो खोज्नु पर्यो त। हजुर, सेल्फी जस्तो मुख बनाएर माथि न्यु खोज्नु छ परमेश्वरलाई। तपाईँ को सुँगुर मासु नखा भने? हाम्रो पिता पुर्खादेखि लडाउँदै आएको सुँगुर मासु। यु आस्क गॉड, परमेश्वरलाई सोध्नुहोस् न। कहाँ यहाँ हामीलाई सोधिबसेको? सुँगुरको मासु खानुहुन्छ? थाहा छैन। कतिजनासँग प्रभु बोल्नु भयो, उनीहरूले छोडे। इट डिपेन्ड्स तपाईँसँग प्रभु कसरी बोल्दै हुनुहुन्छ। तपाईँसँग बोल्नु भयो भने छोडिदिनुहोस्, तपाईँसँग प्रभु बोल्नु भएन भने नछोड्नुहोस्। हजुर, हो, तपाईँसँग प्रभु बोल्नु भएन नछोड्नुहोस् है सुँगुर मासु खानु। तर तपाईँसँग प्रभु बोल्नु भयो भने चाहिँ आज्ञा पालन गर्नुहोस्। अब बुवा बोलेको सुन्ने नसुन्ने चाहिँ उहाँको कति नजिक जानुहुन्छ तपाईँ। प्रभुले कतिहरू गहिरो कुरा नै आँखाको इसारामै बोल्नुहुन्छ। हजुर, धेरैवटा घरको नि बिहा भइसकेपछि नि लोग्ने र स्वास्नीको खानपिन परिवर्तन भएको मैले देखेको छु। हो सियन, तिमी डल्ले खान्छौ खाँदैनौ? सेलिनाले खाँदैन होइन, पिरो खाँदैन। अब माया यस्तो हुन्छ है। अब दुईजना भर्खर बिहे भएको, माया यति साह्रो घनिष्ठ हुन्छ दुईजनाको। के चाहिँ सियोनले डल्ले छोडिदिन्छ, के चाहिँ सेलिना डल्ले खाने हुन्छ। यो मायाको असर हो। यो हेर्नुहोस्, मायाको असर हो। सियोनले जबरजस्ती डल्ले कोचार्दैन सेलिनालाई। सियोनले छेउमा डल्ले ल्याएर राख्छ मात्रै। अनि सेलिनाले यसो हेर्छ, कस्तो पिरो हुन्छ। हजुर, अनि सियोन भाइले भन्छ, मलाई अलिकति चटाइदेऊ न। माया बढ्यो धेरै, त्यसपछि अलिकति चटाइदिन्छ। मैले अघि नखानु भनेको नि पानीको पानी। भोलिपल्ट फेरि होइन, म आज अलिक ट्राई गर्नु पर्यो। माया हो नि त। हाउ मच डु यु लभ जिजस? कुरा त्यहाँ पो छ त। हजुर, यीशुले तपाईँलाई भन्नुभएको सानो कुरा पनि तपाईँ आज्ञा पालन गर्दै हुनुहुन्छ भने तपाईँको लाइफको अर्को फ्रिक्वेन्सीमा तपाईँ जिउँदै हुनुहुन्छ। तर मान्छेले भन्यो भन्दैमा नगर्नुहोस्। यीशुसँग मायामा फसेर नि यीशुले तपाईँलाई बिस्तारै सुँगुर छोड्नु सक्छस् भनेर भन्यो भने तपाईँ छोडिदिनुहोस्। हजुर, उहाँको प्रेमले चाहिँ हामीलाई करमा पार्छ, अरू कुनै कुरोले होइन। आमेन, आमेन। बुझ्दै हुनुहुन्छ? हजुर, अनि यो यात्रा चाहिँ नि सुरु हुन्छ। लुतले चाहिँ हरियो बेसी देख्यो, बसेन उति बस्यो।
दुष्ट मान्छेहरू थियो, दुष्ट समाज थियो। शत्रुहरू आएर एकपल्ट त कब्जा गरेर पनि लग्यो, यिनीहरूलाई बन्दी पनि बनाएर लग्यो। बिचरा अब्राहम गइकन फेरि छुट्याउनु गयो, र पनि लुत निस्केर आयो? आएन, आएन, आएन। हेर्नुहोस् है, संसारसँग जरा गाडिएपछि नि हो यो डरलाग्दो स्वभाव तपाईँ ममा जन्म लिन्छ। संसारका कुराहरूसँग मन लगाउनु जब हामी थाल्छौँ नि, परमेश्वरदेखि बाहिरका कुराहरूमा मन लगाउनु थाल्छौँ नि, के हुन्छ हौ? यति गर्दैमा के हुन्छ हौ? यति नाच्दैमा, यति हाँस्दैमा प्रभुले मन दुखाउनु हुन्छ र? के थाहा? तपाईँले प्रभुलाई सोध्नु भएको छ? हजुर सोध्नु भएको छ? यति गर्दैमा तपाईँको मन दुख्छ प्रभु? सोध्नुहोस् न प्रभुलाई। हजुर गो नियर टु हिम, उहाँको नजिक जानुहोस्, सोध्न थाल्नुहोस्, मैले यो गर्दै गर्दा तपाईँलाई खुसी लाग्छ प्रभु? कि तपाईँको अनुहारमा कता कता अँध्यारो हुन्छ? तपाईँलाई अँध्यारो बनाउने कुरा चाहिँ म गर्न चाहदिनँ। प्रभु तपाईँसँग बोल्न थाल्नुहुन्छ। आमेन, आमेन। यीशुलाई मनपर्ने, यीशुको स्वभावमा बढ्दै गएको मान्छेहरू चाहिँ त्यस्तो हुन्छ। हालेलुया, हालेलुया। अनि परमेश्वरले उहाँको स्वर्गदूतहरूलाई पठाउनु भयो त्यो सहरमा। परमेश्वरले भन्नु, अब यो सहर म नाश गर्दैछु, भोलिको मिरमिरे बिहानमा तिमीहरू सबैजना चाहिँ हिँड्नु, अब यो सहरमा चाहिँ आगो र गन्ध खस्दैछ, म नाश गर्दैछु भनेर परमेश्वरले लुतलाई भन्नुभयो। र पनि लुत भोलि बिहान के भयो रे? ऊ हतपत निस्किनु मानेन, आले टाले गरी बस्यो। हेर्नुहोस् है, आले टाले गरी बस्यो। स्वर्गदूतले नि घिसारेर निकाल्नु पर्यो लुत अनि उसको छोरीहरूलाई, लुतको स्वास्नीलाई घिसारेर निकाल्नु पर्यो सहरको त्यो सिमानादेखि बाहिर। संसारसँग नि ज्वरा गाडिने तपाईँ मेरो जुन स्वभाव छ नि, यो स्वभावले नि तपाईँ नि मलाई परमेश्वरको महिमामा हुर्कनु दिँदैन, दिँदैन। बुझ्दै हुनुहुन्छ मेरो वचन? हजुर, हजुर। परमेश्वरको महिमामा हुर्किनु दिँदैन। उत्पत्ति 19:16 भन्छ, तर लुतले आले टाले गरिरहे। जब तिनले आले टाले गरिरहे तब ती मानिसहरूले तिनकी पत्नीका र दुवै छोरीहरूका हात समातेर सहरबाट बाहिर ल्याए, किनकि परमप्रभुको दया तिनीहरूमाथि थियो। किन परमप्रभुको दया तिनीहरूमाथि थियो? किनभने अब्राहमले प्रार्थना गर्दै थियो। आज तपाईँलाई नि परमेश्वरले धेरैपल्ट जबरजस्ती तानेर नि तपाईँको पापको सिमानादेखि तपाईँलाई बाहिर निकाल्नुहुन्छ, किनभने नि कसैले तपाईँको निम्ति प्रार्थना गर्दैछ। हेर्नुहोस्, कसैको प्रार्थनाको कारणले गर्दा नि परमेश्वरले तपाईँको जीवनलाई छुँदै हुनुहुन्छ यस आज। आमेन, आमेन। कसैको प्रार्थनाको कारणले गर्दा नि परमेश्वरले तपाईँको जीवनलाई आज बेलुकी आशिष दिँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरले साउललाई भन्नुभयो, जब तैँले फलिस्तीहरूसँग युद्ध गर्छस् तँसित भएको सबै कुरालाई नष्ट गरिदे, नष्ट गरिदे। पहिलो सामुएल 15:3, जब अमालेकीहरूमाथि जाइ लागेर उनीहरूलाई नाश गर र उनीहरूका सबै धन सम्पत्ति नाश गर, एउटै थोक पनि नछोड र त्यसलाई खत्तम पार। उनीहरूका पुरुष, स्त्री, केटाकेटीहरू, दूध खाने बालकहरू, गाई गोरु, भेडा बाख्रा, ऊँट र गधा सबैलाई नाश गर। साउलले गर्यो? गरेन। साउलले गरेन। साउलले नि दामी दामी मोटो मोटो भेडा बाख्रा सबै लुकाएर राख्यो। हेर्नुहोस् है, परमेश्वरले जब तपाईँलाई उठ अनि हिँड भन्नुहुन्छ नि, यु वक। धेरैपल्ट हामी परमेश्वरको दास भन्छौँ नि। परमेश्वरको दास भनेको चाहिँ के हो भने नि, दास चाहिँ त्यो व्यक्ति हो जसको नि कहिले पनि प्रश्न गर्ने अधिकार हुँदैन। यु नेभर क्वेसन गॉड।
परमेश्वरले जब तपाईँलाई भन्नुहुन्छ उठ उठ, बस बस, हिँड हिँड। तपाईँ दिनभरि सेवा गरेर नि लखतरान भएर घरमा नि आएर ओछ्यानमा पसेको मात्रै छ। परमेश्वरले भन्नुहुन्छ जा हस्पिटल प्रार्थना गर्नु, तपाईँ जुरुको उठेर जानुपर्छ। प्रभु यीशु ख्रीष्टको समयमा नि पुरानो इजरायलमा दासहरू चाहिँ नि बजारमा बेचिन्थ्यो। उनीहरूको मालिकहरूले उनीहरूलाई लिएर आउँथे अनि बजारको चोकमा चाहिँ उनीहरूलाई खडा गर्थ्यो अनि यसको दाम चाहिँ यति हो, कसले लिने? 1001, 1002, 1010, 1030 भनेपछि नि उनीहरूले दासलाई के गर्थ्यो? किन्थ्यो। त्यो दासलाई किनिसकेपछि नि त्यो दास चाहिँ नि त्यो मालिकको लागि नि भेडा बाख्रा सर मात्रै थियो। त्यो दासलाई तिनै ढुङ्गाले हिर्काएर मारे भने पनि नि ऊ जेलखानमा जान्थेन। तिनै उसलाई बदनाम गरेर नाङ्गो झार पारेर नि चकनाचुर चोक्टा पारे भने पनि नि कुनै पनि पुलिसले उसलाई जेलमा हाल्थेन। स्लेभ, दास, दास। That was how slaves were. ह्युमन राइट्स भन्ने थिएन त्यति बेला। मालिकले दास किनेपछि उसको भेडा बाख्रा जेसै गरोस्, तपाईँले बजारबाट कुखुरा ल्याएपछि जेसै गरोस् न, होइन हजुर? कतिले काट्नुहुन्छ, कतिले अन्डा पार्नु राख्नुहुन्छ, कतिले पकाएर खानुहुन्छ, कतिले के गर्नुहुन्छ, इज योर विश। दासहरू त्यस्तै थियो, त्यस्तै थियो। जब तपाईँ परमेश्वरको दास बनिनुहुन्छ नि प्रश्न सोध्ने अधिकार छैन। यु नेभर क्वेसन गॉड। परमेश्वरले तपाईँले परमेश्वरलाई सोध्नु हुँदैन किन प्रभु के हो, किन चाहिँ मेरो जीवनमा यस्तो भएको? परमेश्वरलाई प्रश्न सोध्ने तपाईँको अधिकार छैन। परमेश्वरले जब तपाईँलाई जे गर भन्नुहुन्छ त्यही गर्नुपर्छ, त्यही गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई उठ भन्नुहुन्छ, उठ्नुपर्छ। इजरायलमा एउटा राजाले नि आफ्नो दासहरूलाई काम खटाए। एक दिन के काम खटाए भनेदेखि मेरो वरिपरि विरोधी सेनाको जासुसहरू राति हिँडुल गर्दैछ अनि तिमीहरूको काम चाहिँ के हो? त्यहाँ चौरस्तामा बसेर चाहिँ त्यो जासुसहरू आउने जाने ठाउँमा तिमीहरू हेरचाह गर्नु, कोही पनि त्यहाँ मेरो प्यालेस, मेरो महलको नजिक चाहिँ आउनु नपाओस् भनेर राजाले घोषणा गरे। अरू दासहरू चाहिँ छट्टु थियो रहेछ। राजा सुतेको चाल पाएपछि सबैजना आगो ताप्नु, कुनै के गयो, हिउँदोको समय एकदमै जाडो। तर एउटा दास थियो रहेछ, त्यो दास चाहिँ नि त्यो ठाउँमा उभिएकै अनि राति हिउँ पर्यो। हिउँ परेर नि त्यो दासलाई चुर्लुमा पुर्यो त्यो हिउँले। भोलि बिहान मालिक आउँदाखेरि नि त्यो दास चाहिँ नि ढुङ्गा जस्तो कक्रेर मरिराखेको रहेछ। अनि त्यो मालिकले, राजाले आफ्नो शिरको मुकुट खोलेर त्यो दासको टाउकोमा लगाइदियो अनि भन्यो तँ चाहिँ दास होइन रहेछस्, तँ चाहिँ मेरो उत्तराधिकार हुने योग्यको मान्छे रहेछस्। दास। मालिकले जहाँ उभि भने नि आफ्नो शरीर कठ्याङ्ग्रिएर हिउँ जस्तो बनिँदा पनि नि त्यो मान्छे त्यही नै उभि बस्यो। त्यसै दास। यो 2022 थुप्रो परमेश्वरको दासहरू खडा हुने वर्ष हो। आमेन, आमेन। परमेश्वरले जे गर भन्नुहुन्छ नि तपाईँले त्यति गर्नुहुन्छ, जे नगर भन्नुहुन्छ नि। क्रिस्चियन जीवनमा चाहिँ नि यो वर्ष परमेश्वरले छोड हिँड भन्ने बित्तिकै नै तपाईँ नि मैले चाहिँ छोड्दै हिँड्ने वर्ष हुन्छ। आमेन, आमेन, आमेन। सो यो वर्ष सायद तपाईँले धेरैजना नि सुरुवातमा हुनुहुन्छ नि तपाईँले रोमान्स भेटाउनुहुन्न। बाइबलमा हेर्नुभयो भने तपाईँले विवाह, धेरैजनाको विवाह भयो हो कि होइन? धेरैजना अघि हामीले सुन्दै थियौँ, धेरैजनाको विवाह भयो। अब बिहा हुनेको लागि त सकिगयो, अब नहुनेको लागि म बोल्दैछु। हेर्नुहोस् है, इजरायलमा चाहिँ नि, हेर्नुहोस् है, इजरायलमा चाहिँ नि विवाहको अगाडि रोमान्स हुन्थेन। त्यो गर्लफ्रेन्ड बनाउने, बोयफ्रेन्ड बनाउने 4 वर्ष 6 वर्ष हजुर मेसेज साटासाट
आई लभ यु भन्नु पनि कति लामो समय लागेको, 6 वर्ष आई लभ यु भनेर बिताउँछ। इजरायलमा चाहिँ त्यस्तो हुन्थेन, म्यारेज केम फर्स्ट। अनि विवाह पनि कस्तो, आमा बाउले रोजिदिन्थ्यो। हेलो हजुर, अहिलेको छोराछोरी त्यस्तो छैन नि। मलाई भन्दा मन पर्नु पर्यो नि त हौ। हजुर, सामसन त्यसै फसेको होइन नि, केटी बटुल्दै घरमा ल्याउँथ्यो। मलाई यही केटी चाहिन्छ। आमा बाउले भने नगर्न, हाम्रै जातिमा छ त, यही केटी चाहिन्छ मलाई। तर इजरायलमा तपाईँले हेर्नुभयो भने नि, उनीहरूले पहिला चाहिँ नि उनीहरूले केटी देखेको पनि हुन्थेन। इट वाज द फादर्स डिसिजन। यसकारण कसैलाई जोडीको अभाव हुँदैन, तर जोडी छान्नु चाहिँ तपाईँले पाउनुहुन्न। हालेलुया। यताबाट आएन, यङहरूबाट अलिक हालेलुया आएन। जोडी छान्नु तपाईँले पाउनुहुन्न। सिल्वानास दाजु र मुनु दिदीले छान्देको जोडी बिहा गर्ने, कुरा गरौँ न हजुर। को नि त हजुर, तपाईँको पुरानोलाई रद्द गरिदियो भने मलाई याद छ, अर्को आइतबारदेखि तपाईँ जोसो आउँदैन। यो मान्छेहरू त मेरो गाँस खोज्ने रहेछ। हेर्नुहोस् है, तर बिब्लिकल मोडल हेर्नुभयो भने चाहिँ नि, बाउ र आमाले छोरा वा बुहारी वा ज्वाइँ खोजिदिन्थ्यो। किनभने नि इजरायलमा चाहिँ नि फर्स्ट ग्लान्स, पहले ही नजर में प्यार हो गए हुँदैन थियो। हजुर, लामो त्यो आई लभ यु भनेर कुनी के गरेर तिमीलाई के मन पर्छ, कुनी के मन पर्दैन, कुनी के, आमा दुनियाँभरको सोधखोज गरेर 18-19 वर्ष रोमान्स भएर चाहिँ बिहा गर्ने चलन थिएन। सुन्नुहोस्, मैले तपाईँलाई गहिरो कुरा भन्दैछु। त्यसकारण नि इजरायलले कुनै पुरुष वा कुनै केटीलाई नि पहिल्यैबाट माया गर्नु पाउँथेन। अहिले तमिलनाडुमा पनि तमिलहरूको कल्चर त्यस्तै छ। आमा बाउले भनेपछि त्यही बिहा गर्नुपर्छ। दे हेभ टु म्यारी। किनभने आमा बाउको मुख पनि फेरि त्यो हाउडे खालको आमा बाउ होइन फेरि। हजुर, रक्सी खुवाएर ज्वाइँ हेर्ने, हजुर, एउटा भाले आउँदैमा बुहारी चिनिहाल्ने, त्यस्तो खालको आमा बाउ होइन। उनीहरूको मुखबाट नि निस्किएको शब्दहरू नै जीवन र मृत्युको कुराहरू बोकेर उनीहरूको मुखबाट नि शब्द निस्किन्थे। यसकारण त इजाकले नि एसाउलाई आशिष दिनै सकेन। हिज वर्ड्स वर सो पावरफुल। यति साह्रो शक्तिशाली शब्दहरू उसको मुखबाट निस्किन्थ्यो। म तपाईँलाई यो कुरा किन भन्दैछु भने नि, रोमान्स फलोड आफ्टर म्यारेज। विवाहको पछि पो रोमान्स हुन्थ्यो त्यति बेला। पहिला रोमान्स हुन्थेन। अहिले हाम्रो नेपाली जातिमा चाहिँ उल्टा भयो। पहिला रोमान्स, हजुर, आकाशको तारा पनि झारिदिन्छु अरे, तिमीले भन मात्रै न, यो मुटु निकालेर तिम्रो प्लेटमा राखिदिन्छु अरे ब्रेकफास्टमा। त्यस्तो कुराहरू होइन। यो चाहिँ बिहाको अगाडि हुन्छ, अनि बिहाको पछाडि त कुट्टा कुट पिट्टा पिट हाना हान। हजुर, बिहाको दिनमा रोमान्स सक्यो, खतम। तर बाइबल बिब्लिकल हेर्नुभयो भने चाहिँ नि, परमेश्वरले राखिदिनु भएको जोडा पहिला बाहिरबाट हेर्दा नि उनीहरूले सुन्दर भेट्टाउँथेन। देयर इज नथिङ ब्युटिफुल। तर यात्रा गर्दै जाँदा नि त्यो मान्छेको घनिष्ठ अति नै सुन्दर परमेश्वरलाई मनपर्ने व्यवहारहरू चाहिँ नि बाहिर निस्किनु थाल्थ्यो। रोमान्स फलोड आफ्टरवर्ड्स। म
म तपाईँलाई किन भन्दैछु, परमेश्वरलाई पछ्याउनु पनि त्यही हो। सुरुवातको दिनमा नि तपाईँले फर्स्टमा नै नि क्रुसलाई तपाईँले क्या रोमान्टिक रहेछ क्रुस। क्रुस रोमान्टिक छैन। तपाईँको जीवनमा नि परमेश्वरले जब तपाईँमा भएको कुरा खोज्नुहुन्छ नि, मजा आउँदैन। यु डोन्ट नोबडी लाइक्स। तपाईँको जीवनको सबैभन्दा प्रिय कुरालाई परमेश्वरले मलाई दे भन्नुहुन्छ नि, रिस उठ्छ। आमा प्रभु के हो, संसारमा मैले लास्ट 4 जना केटीहरू छोडेर लास्ट गर्लफ्रेन्ड बनाएको छु प्रभु। त्यो पनि खुसी दिने तपाईँ। प्रभुले भन्छ मलाई दे। प्रभु ऊ नै हो मेरो जीवनको साथी, मेरो बोयफ्रेन्ड ऊ नै हो। त्यो पनि तपाईँलाई खुसी दिने। मैले सबै सपना बटुलेको नै ऊ नै हो, यही हो प्रभु। त्यो पनि खुसी दिने तपाईँले। प्रभुले भन्नुहुन्छ मलाई दे। साह्रो पर्छ। क्रिस्चियन लाइफ सुरुवातमा रोमान्टिक लाइफ हुँदैन। हेर्नुहोस् है, यीशु प्रभुले कहिले पनि रोमान्टिक कुरा गर्नु भएन। स्वर्गको कुरा गर्दाखेरि कहीँ छ बाइबलमा यीशुले रोमान्टिक कुरा गर्नुभएको स्वर्गको कुरा गर्दाखेरि? छैन। तिमीहरू काटिने छौ, तिमीहरू मारिने छौ, क्रुस उठाएर मेरो पछि लाग, निन्दा हुन्छ, गिल्ला हुन्छ, स्यालहरूको त आफ्नो ओडार छ, चराको गुड छ, मेरो त केही पनि छैन, पछ्याउने। हजुर पछ्याएको पनि घरि ढुङ्गा आउँछ यताबाट, भोकै हिँड्नुपर्छ। खेतको अर्काको गहुँको बाली उठायो, यसो तास्यो अनि खायो, खानेकुरा पनि छैन। आज खायो, भोलि के कहाँबाट आउँछ। पछ्याउने। इट्स नट रोमान्टिक लाइफ। प्रभुले कहिले पनि नि दामी तिमीहरूको जिन्दगी चाहिँ ओभर, म तिमीहरूलाई BMW दिन्छु कहिले पनि भन्नु भएन। साधारण जीवन हेर्दाखेरि नि टाढोबाट परमेश्वरले तपाईँको लागि जुटाइदिनु भएको जोडा पनि नि पहिलापल्ट तपाईँले हेर्दाखेरि सायद त्यति सुन्दर भेटाउनु होला, तर स्वर्गले जुटाइदिएको जोडा चाहिँ नि जब तपाईँसँगै यात्रा गर्न थाल्नुहुन्छ नि, सुन्दर कुरा निस्किन थाल्छ। आमेन, आमेन, आमेन। अनुहार हेरेर झुक्किएको मैले लाखौँ भेटेको छु। हजुर अनुहार हेरेर झुक्किएको। आउनुहोस् न चेन्नईमा केटाहरू केटी भएको कम्ता राम्री राम्री छ भाइ हो। आमा साँच्ची होला, तिमीहरू त कतिपल्ट फेन्ट हुन्छ लु। कस्तो राम्री राम्री छ, केटीहरू त परै साइड लाग्छ। अनुहार हेरेर मान्छे झुक्किन्छ, तर परमेश्वरले चाहिँ नि हृदयलाई जोड्नुहुन्छ। आमेन, आमेन। आज विवाहको कुरा गर्दैछौँ, अघि पनि हामी विवाहको धरातल बसेको। परमेश्वरले जुटाउनुहुन्छ जुन जोडी नि, त्यो जोडी चाहिँ लुक्स ब्युटिफुल। स्वर्गका कुराहरू बाहिरबाट टाढोबाट पहिला हेर्दा नि राम्रो देखिँदैन। भेट हुने पाललाई जब एउटा साधारण मान्छेले टाढोबाट हेर्थे नि, अच्छा केही त छैन रहेछ यहाँ, सिलको छालाले, भक्रक्कै छालाले छोपेको क्या हो यो? धान छोपेको कि गहुँ छोपेको यो? क्या हो यो? केही पनि छैन यहाँभित्र, केही पनि छैन। यहाँ बाहिर टाढोबाट हेर्दै खै सिलको छालाले भक्रक्कै छोपेको छ। क्रुस, क्रुस पनि पहिला मान्छेले हेर्दा त्यस्तै देख्छ। के छ हो क्रुसमा? तिमीहरू क्रिस्चियनले पूजा गर्ने, आराधना गर्ने, यो क्रुसमा के छ हो? केही पनि छैन। टाढोबाट हेर्नेलाई क्रुसमा सुन्दरता छ छैन नि? हजुर पहिला तपाईँहरूले क्रिस्चियनहरूको क्रुस देख्दा तपाईँ हो हामी थुक्दै खिसी गर्दै हिँड्ने, हेला गर्ने हामी नै हो। क्रुसमा के छ? देयर इज नथिङ। सुन्दर छ क्रुस? छैन। मजाको छ क्रुस? छैन। एकजना मान्छे नाङ्गै झुन्डेर मरेको त हो नि, के छ? हजुर
जब सिङ्गर मेडोनालाई कसैले सोधे तिम्रो घाँटीमा क्रुस किन लगाएको, मेडोनाले के भने किनभने यहाँ एउटा नाङ्गो केटा झुन्डेको छ नि त अरे। द्याट्स इट। संसारको लागि क्रुस इट्स नट ब्युटिफुल हजुर। तर जसै तपाईँ क्रुससँग यात्रा गर्न थाल्नुभयो नि तपाईँको जीवन उलटपुलट हुन थाल्यो। आमेन। स्वर्गको महिमाले तपाईँलाई यस्तो प्रकारले छुन थाल्यो, तपाईँ क्रुस बिना जिउनै नसक्ने हुन थाल्नुभयो। क्रुससँग तपाईँको नि यति डरलाग्दो माया बसेर गयो, तपाईँ क्रुसले जहाँ लान्छ तपाईँ त्यतै जान थाल्नुभयो। क्रुसलाई तपाईँले संसारले फ्याँकेको क्रुसलाई नि तपाईँले अँगाल्नु भयो। क्रुसको लागि नि तपाईँले आफ्नो परिवार छोड्नु भयो। धेरैजना आमा बाउले तपाईँलाई घरबाट फ्याँकिदिए, धेरैजना तपाईँ सतावटमा पर्नु भयो, धेरैजना तपाईँ समाजमा एक्लो हुनुभयो, धेरैजनालाई मान्छेले चिनेनन्, हिजोको साथीहरू तपाईँसँग बिरानो भए, किनभने क्रुससँग तपाईँको माया गाँसिँदै गयो। यीशुसँग माया गाँसिँदै जाँदा नि यो क्रुस कस्तो शक्तिशाली रहेछ। भेटु नेपाल त्यो सिलको छालाको भित्र चाहिँ नि परमप्रभु परमेश्वर सारा ब्रह्माण्डको मालिक उहाँ त्यहाँ बास गर्नुहुन्थ्यो। द्याट्स इट। यो 2022 नि त्यो क्रुसलाई फेरि त्यसरी चिन्ने वर्ष हुनेछ। टुसँग साइनो गाँस्ने वर्ष हुनेछ यो 2022। हालेलुया, हालेलुया। पहिलो भेटघाटमा सुन्दरता छैन, क्रुसमा यात्रा गर्दै जानुहोस्, क्रुसलाई अँगाल्न नछोड्नुहोस्, अनि त्यो गहिरोभित्र तपाईँ पस्दै जानुहोस्, अनि क्रुसले तपाईँलाई शक्तिशाली कुरा तपाईँलाई देखाइदिन्छ। आमेन, आमेन। क्रुसमा तपाईँ, क्रुसको वरिपरि तपाईँ हिँडिबस्नुहोस्, शक्तिशाली घटना तपाईँको जीवनमा हुन थाल्छ। हालेलुया, हालेलुया। जब सबै चेलाहरू प्रभुको चिहानमा गए, चिहानमा गएर यसो हेरेको त साँच्चै नै प्रभु बौरी उठ्नु भएको रहेछ। अनि चेलाहरूले हल्ला गरेर, साँच्चै नै हो त, बौरी उठ्नु भएको छैन, लाज छैन, औ केटा लुचाउँ सबै भनिदिउँ। गुडुडुडु सबैजना कहाँ गयो चेलाहरू, छैन रहेछ, साँच्चै नै लाज छैन रहेछ, बौरी उठे क्या हो कि लग्यो हो लास। उनीहरू गुटुरु उठेर कता गए थाहा छैन। तर बाइबलले भन्छ मरियम चाहिँ नि त्यो चिहानको बाहिर हिँडुल गरिबस्यो। सी वाज नट सेटिस्फाइड। उसलाई नि चित्तै बुझेन, अझै के गहिरो छ यहाँ, अझै गहिरो छ। सबै सङ्गति सकेर घर जाँदा पनि तपाईँ यहाँ बसिरहनुहुन्छ। समथिङ ग्रेटर, अझै गहिरो कुरा छ यहाँभित्र। मरियम डुली नै बस्यो, अनि त्यहाँ एकजना माली देखा परे। अनि मरियमले ऊ चाहिँ त्यो बगैँचाको माली भनेर उसले भने, तपाईँले कहाँ राख्नु भएको छ मेरो गुरुजीको लास, मलाई बताइदिनु हुने, अझै मलमपट्टि गर्नु छ, अझै मरमसला लाउनु छ, भनिदिनुहोस् न। त्यो मालीले त्यस बेला भने मरियम। त्यस बेला मरियमको आँखा उग्रियो। The first woman to see the resurrected Lord Jesus was Miriam. Amen. Amen. म जहिले पनि कल्पना गर्छु त्यो भिडको साथै मरियम पनि दौडेर गयो कि भए के हुन्थ्यो होला। 2022 यीशु प्रभु तपाईँलाई भेट्न आउँदै हुनुहुन्छ, भेट्न आउँदै हुनुहुन्छ। के तपाईँ मरियम जस्तो डुल्दै हुनुहुन्छ? त्यहाँ बस्नुहोस्, केही समयको लागि बस्नुहोस्,
किनभने यीशु प्रभु नि उहाँको ग्लोरिफाइड बडी, महिमित शरीर लिएर नि तपाईँलाई भेट्न आउँदै हुनुहुन्छ। हेर्नुहोस् है, जबसम्म प्रभु यीशु ख्रीष्ट, सुन्नुहोस् अब अचम्मको घटना, जबसम्म प्रभु यीशु ख्रीष्ट नि यो पृथ्वीमा उहाँको शरीर, यो शरीर लिएर नि जबसम्म उहाँ निस्तार चाडको दिन जबसम्म उहाँको मृत्यु भएन, तबसम्म उहाँको शरीरलाई डल्लै संसारले देखे कि देखेन? हजुर, देखियो हो, डल्लै संसारले देख्यो। तर जसै उहाँ पौडी उठ्नु भयो नि, डल्लै संसारले देखे कि देखेन? देखेन। कसले देख्यो? छानिएको व्यक्तिले, चुनिएको झुन्डले मात्रै उहाँको शरीरलाई देख्न थाले। एक्ज्याक्टली यही घटनाहरू अब पृथ्वीमा घट्छ। त्यसकारण यहाँ विभाजन, यहाँ विवाद के हुँदैछ भने नि, कतिजनाले भन्दैछ हामीले त देखेनौँ त यीशुलाई, यो हिजो अस्तिको 15-16 वर्षको नानीले देख्छ र? हजुर, हामीले त स्वर्गदूतहरू, स्वर्गको कुरा अनुभव गरेका छैनौँ त, यीशुलाई पनि देखिन्छ र? यो जोसुवाले हावाको कुरा प्रचार गर्छ यीशुलाई देख्छ भनेर, दर्शनहरू देख्छ भनेर हावाको कुरा प्रचार गर्छ। हुँदैन त्यस्तो, हामीले देखेनौँ त। एकजना पास्टर बाबुले मलाई त्यसरी नै प्रश्न गरेका थिए, बाइबलले के भन्छ? यसकारण अघि हामीले बाइबल बाँड्यौँ। धन्य सुधरिदे हुनेहरू ती आँखाले यीशुलाई देखिनेछ। धन्य शुद्ध हृदय हुनेहरू, they will see God, परमेश्वरलाई देख्नेछ। तपाईको आँखाले नि महिमित यीशुलाई देख्ने वर्ष हुन्छ यो 2022। कतिजना विश्वास गर्नुहुन्छ? यीशु प्रभुको महिमित शरीरलाई, यीशु प्रभु सबैलाई भेट्नु आउनु भएन। त्यहाँदेखि एकपल्ट उहाँले 10 जनालाई भेट्नु भयो, अर्कोपल्ट उहाँले चेलाहरूको झुन्डलाई भेट्नु भयो, 10 पल्ट उहाँले मान्छेको झुन्डलाई भेट्नु भएको छ 40 दिनभित्रमा। एकपल्ट स्त्रीहरूको झुन्डलाई उहाँले भेट्नु भयो, एकपल्ट चेलाहरू थियो, थोमस थिएन, प्रभु यीशु ख्रीष्ट भेट्न आउनु भयो। अर्कोपल्ट थोमस पनि थियो, अर्कोपल्ट उहाँले 120 जनालाई भेट्नु भयो, अर्कोपल्ट उहाँले 500 जनालाई, एउटा ठुलो समूहलाई भेटेर उनीहरूले हेर्दा हेर्दै उहाँ बादलमा उठाइ लगिनु भयो। इजरायलमा लाखौँ करोडौँ मान्छे थिए, तर उहाँलाई देख्ने कम्ती थियो। एक्ज्याक्टली सुन्नुहोस् है, ऱ्याप्चरमा यस्तै घटना घट्छ। सबैले देख्दैन। आँखालाई ट्रेनिङ दिन थाल्नुहोस्, आँखालाई तालिम दिन थाल्नुहोस्। म देख्न चाहन्छु प्रभु तपाईँलाई। आमेन, आमेन। सबैले देख्दैन। मान्छे जब घोरिन्छ नि, मान्छे घोरिन्छ। तपाईँ कतिजना घोरिनुहुन्छ जिन्दगीमा? कतिजना घोरिनु भएको छ जिन्दगीमा? हामी घोरिन्छौँ नि, होइन? यो सब घोरेको घोरिएकै के सोचेको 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 सोचेकै, त्यो एउटा ठाउँमा हेरेको हुन्छ, तर त्यो ठाउँमा हेरेकै होइन उसले। घोरेको घोरेकै घोरेको घोरेकै घोरेको घोरेकै भरे छेउमा आएर, ओ अघि यहाँबाट एउटा हरियो रङको कार गयो त, ए हो र? यहाँ त यस्तो दामी पर्फ्युम लगाएको एउटा के अरे कुन एकजना मान्छे हिँड्यो कि, ए हो र? अघि दामी बाँसुरी बजाइ नि ऊ पर डाँडामा कसले, ए हो र? मलाई थाहै भएन। सुन्नुहोस् है, त्यो डाँडाको गीत, त्यो खोलाको बगरको आवाज, चरा उडेको, गाडी हिँडेको, उसको नजिक नजिक जे घटना हुन्छ नि उसलाई थाहै भएन, किनभने उसको ध्यान के कुरामा घोरिएको थियो?
संसारको कुरोमा जब तपाईँले मन लगाउँछौ नि, स्वर्गका कुराहरू तपाईँको लागि विलीन हुन्छ। त्यही गाडी जान्छ नि, तपाईँलाई थाहै हुँदैन यो हो र। त्यही प्रभु येशू ख्रीष्टको उपस्थितिको सुगन्धले नि त्यो ठाउँलाई भरेर जान्छ नि, हो र होइन होला? मैले थाहा गरिनँ त, कसरी थाहा हुन्छ? तपाईँ अर्कै कुरामा घोरिराख्नु भएको थियो। तपाईँ के सोच्दै हुनुहुन्थ्यो भने कसरी चाहिँ पैसा लुटेर घर बनाऊ, कसरी चाहिँ गाडी किनौँ यो वर्षभित्रमा, कसरी चाहिँ म यो पालि चाहिँ नयाँ जुत्ता दामी खालके लुई भिटनको जुत्ता लगाऊ, कसरी चाहिँ यो वर्ष यो गरौँ, यो वर्ष यसो गरौँ, यसो गरौँ, यसो गरौँ, यति डरलाग्दो घोरिनु भयो तपाईँले स्वर्गको नि कुराहरू तपाईँले अनुभव गर्नै सक्नु भएन। तर डल्लै स्वर्ग चाहिँ तपाईँको वरिपरि नै डुल्दै थियो। माथिका कुराहरू मन लगाऊ। संसारमा पापमा नि मान्छे यति साह्रो डुबेको छ, संसारको कुराहरूमा यति बेसी डुबेको छ, वरिपरिका कुरालाई हेर्ने उनीहरूकोमा समय छैन। परमेश्वरको स्वर्गका कुराहरूलाई खोज्ने उनीहरूकोमा समय छैन। तपाईँ कहाँ घोरिँदै हुनुहुन्छ? नघोरिनुहोस्, वरिपरि हेर्न थाल्नुहोस्। स्वर्गको राज्य नजिक आएको छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। यो वर्ष अघि मैले भन्दै थिएँ, थुप्रो कुरा तपाईँको जीवनमा छुट्टिनुपर्छ होला सायद। त्यो बेसीलाई हेरेर तपाईँ बस्नु भएको छ, संसारका कुरामा मन गाडिएर तपाईँ बस्नु भएको छ। म तपाईँलाई भनिदिउँ, यो वर्षदेखि एउटा शक्तिशाली घटना संसारमा हुन थाल्छ। मान्छेको नि अन्तिम मान्छेले आश्रय लिएर समातेर बस्ने सबैभन्दा बलियो धरहरा, सबैभन्दा बलियो खाँबा चाहिँ हो फाइनेन्स, पैसा रुपियाँ। संसारको सबै मान्छेले नै समातेर बसेको कुरो चाहिँ के हो? पैसा रुपियाँ हो। 2022 नि परमेश्वरले पैसा रुपियाँको खाँबोलाई भत्काउँदै हुनुहुन्छ। के कुरालाई समात्ने त्यहाँदेखि? के कुरामाथि भरोसा राख्ने? पैसा? यति पैसा भए त यसो गर्थे, यति पैसा भए म यसो गर्थे। प्लान छ तपाईँहरूको? हजुर, त्यो पैसाको खाँबो नै तपाईँको चरापचुप चर्केर लडेको दिन के गर्नुहुने छ तपाईँको? त्यो दिन तपाईँ नि मैले समात्नु सक्ने चाहिँ, समात्ने चाहिँ परमेश्वरको वचनदेखि बाहेक केही पनि हुँदैन। अनि वचन चाहिँ दिए हुन्छ त्यस दिन। परमेश्वरले नि बिस्तारै संसारमा नि फिनान्सेसको जगलाई परमेश्वरले भत्काउँदै हुनुहुन्छ। सरसामानको दाम यति साह्रो बढेर जान्छ, साधारण मान्छेले किनेर खानु पनि सक्दैन। अब के कुरामा तपाईँको भरोसा राख्दै हुनुहुन्छ? तपाईँको जीवनमा केही कुराहरूसँग तपाईँको जीवन अड्केर बसेको थियो भने तपाईँ चाँडो गरिकन अगाडि आउनुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु यो 2022 तपाईँले उठभन्दा उठ्ने, बसभन्दा बस्ने, तपाईँसँगै हिँड्ने वर्ष हुनेछ मेरो। तपाईँको स्वरूपमा म परिवर्तन हुँदै जानेछु। तपाईँको उपस्थितिलाई मेरो जीवनको सबैभन्दा सेन्टर, जीवनको केन्द्र म बनाउँछु। कोही हुनुहुन्छ यस समय आउनुहोस् अगाडि, हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ। कोही हुनुहुन्छ संसारका कुराहरूमा तपाईँले कुराहरू खोज्नु भयो, संसारका कुराहरूमा तपाईँको जीवनका कुराहरू तपाईँले समात्न खोज्नु भयो, संसारका कुराहरूमा जीवनका कुरा तपाईँले लगाउन खोज्नु भयो। यो साँझ आउनुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु होइन, अब म तपाईँलाई समात्छु, म तपाईँलाई पक्रन्छु,
अब म तपाईँलाई हेर्छु, छिटो आउनुहोस्, हाम्रोमा समय छैन। क्रुससँग हिँड्ने वर्ष हुनेछ यो। छिटो चाँडो आउनुहोस्, छिटो। जो कोही पनि हुनुहुन्छ, दिदीबहिनी यता आउनुहोस्, दाजुभाइ यता आउनुहोस्, हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ। यो वर्ष सबै कुरा भत्केर जाँदा कि तपाईँले पक्रिनु सक्ने कुरा चाहिँ यीशु मात्रै छ? अरू कुरालाई समात्नु भएको छ भने सबै कुरा भत्केर जाओस्। यसगरी यो साँझ भन्नुहोस्, सबै कुरा भत्केर जाओस् प्रभु। मैले समात्ने कुरा चाहिँ केवल तपाईँ मात्र भएको होस्। मैले समात्ने कुरा चाहिँ केवल तपाईँ मात्र भएको होस्। मेरो जीवनको सबै कुरा भत्केर गएको होस्। समर्पणताको प्रार्थना गर्नुहोस्, स्वर्गतिर हात उचाल्नुहोस् नि भन्नुहोस्, प्रभु यस यस। क्रुससँग हिँड्ने मान्छे मलाई बनाउनुहोस्। क्रुसको सुन्दरताभित्र मलाई लिएर जानुहोस्। क्रुसको प्रकाश मलाई दिनुहोस्। हो, म तपाईँलाई अझै गहिरोमा चिन्न चाहन्छु। म चाहिँ गहिरोमा तपाईँलाई देख्न चाहन्छु। म चाहिँ गहिरोमा तपाईँलाई अनुभव गर्न चाहन्छु। वर्शिप टिम एकछिन स्टेजमा आइदिनुहोस्। प्रेयर टिम हुनुहुन्छ भने यहाँ आइदिनुहोस्। प्रेयर टिमलाई म तल बोलाउँछु। यो वर्षको अन्तिम आइतबार हो। यो 2021 को अन्तिम आइतबार। प्रभुलाई भन्नुहोस्, प्रभु यस, यो वर्ष सकिँदा नसकिँदा नै तपाईँसँग, तपाईँको चरित्रमा बढ्दै जाने मेरो यात्रा आजको दिनदेखि सुरु हुँदैछ। तपाईँको चरित्रमा बढ्दै जाने, तपाईँको नापमा बढ्दै जाने, तपाईँ यीशुको कदमा बढ्दै जाने मेरो लागि यो वर्ष हुन्छ। अब परिस्थितिहरू राम्रो थिएन होला, तर यस समय प्रभुलाई भन्नुहोस्, प्रभु मैले तपाईँसँग पछ्याएर तपाईँको पछि हिँड्न सिकेको छु। तपाईँलाई पछ्याएर तपाईँको पछि हिँड्न सिकेको छु मैले। अब संसार तलमाथि उतार चढाउ हुँदाखेरि म तपाईँलाई समात्ने छु। अब मेरो अग्लो धरहरा, मेरो बलियो चट्टान, प्रभु तपाईँ मेरो अग्लो धरहरा हुनुहुन्छ। तपाईँ बलियो चट्टान हुनुहुन्छ। यो वर्ष म तपाईँलाई पक्रेर हिँड्छु। यो वर्ष म तपाईँलाई समातेर हिँड्छु। ओ मेरो दायाँपट्टि 1000, देब्रेपट्टि 10,000 लड्दा पनि म डराउने छैन। अब म डराउने छैन। म तपाईँसँग हिँड्न सिक्दैछु प्रभु। मैले हिर्ने गोरेटो क्रुससँग यात्रा गर्दै जाँदा सायद तपाईँले मिठास भेटाउनु भएन भने पनि प्रभुलाई भन्नुहोस्, प्रभु त्यो मिठास फर्काएर ल्याउनुहोस्। क्रुसको आनन्द मलाई दिनुहोस्। क्रुसको आनन्दले मेरो जीवन भरिदिनुहोस्। क्रुसको आनन्दले मेरो जीवन भरिदिनुहोस्। क्रुसको आनन्दले मेरो जीवन भरिदिनुहोस्। क्रुसको शक्तिले मेरो जीवन भरिदिनुहोस्।
तपाईँ Oh, Rabba Shandala Yala Rabba. मैले हिँड्ने Yes. क्रुसको शक्तिमा म जिउन चाहन्छु क्रुसको आनन्दभित्र म जिउन चाहन्छु क्रुसको महिमाभित्र म जिउन चाहन्छु मलाई जिउन सिकाउनुहोस् येशू मलाई जिउन सिकाउनुहोस् येशू मलाई जिउन सिकाउनुहोस् येशू ओ तपाईँ मेरो चट्टान येशू हो तपाईँ बाइबलले भन्छ परमप्रभुले कसैलाई पनि एक्लो छोड्नुहुन्न यस यस प्रभुले यसो पनि भन्नुभएको छ कसैलाई जोडाको अभाव हुँदैन तपाईँको जोडा येशू ख्रीष्ट हुनुहुन्छ तपाईँको जोडा येशू ख्रीष्ट हुनुहुन्छ तपाईँ एक्लो हुनुहुन्न तपाईँको जोडा येशू ख्रीष्ट हुनुहुन्छ उहाँको हात समात्नुहोस् अनि भन्नुहोस् प्रभु यस यस म एक्लो छैन मेरो जोडा तपाईँ हुनुहुन्छ मलाई जोडाको अभाव छैन तपाईँ मेरो जोडा हुनुहुन्छ मेरो गीत तपाईँ परमेश्वरले दियो भन्दै हुनुहुन्छ हिँड्दै जाऊ वक अन हिँड्दै जाऊ ओ हिँड्दै जाऊ प्रभुले भन्दै हुनुहुन्छ नरोक नथाक स्वर्गलाई भन्नुहोस् प्रभु म रोकिन्दिनँ अब म थाक्दिनँ येशू म रोकिन्दिनँ भन्नुहोस् म रोकिन्दिनँ कसैलाई जोडाको अभाव हुँदैन तपाईँलाई जोडाको अभाव हुँदैन तपाईँ एक्लो होइन येशू तपाईँको साथी हुनुहुन्छ येशू तपाईँको मित्र हुनुहुन्छ येशू तपाईँको मित्र हुनुहुन्छ जीसस विल वक विथ यु येशू तपाईँसँग हिँड्नुहुनेछ येशू तपाईँसँग हिँड्दै हुनुहुन्छ यस गरी येशू तपाईँसँग हिँड्दै हुनुहुन्छ येशू तपाईँसँग हिँड्दै हुनुहुन्छ यस कोही पनि एक्लो छैन यो संसारमा कोही पनि एक्लो छैन येशू तपाईँसँग हिँड्दै हुनुहुन्छ यस क्यान यु बिलिभ इट के विश्वास गर्नुहुन्छ येशू तपाईँसँग हिँड्दै हुनुहुन्छ
फर्किआयो जीवनमा अँध्यारोलाई जितेर संसारसँगको जराहरू काटिँदैछ यसगरी। छायो मेरो जीवन प्रभुले तपाईँलाई ग्राफ्टिङ गर्दै हुनुहुन्छ यसगरी। प्रभुले यसगरी तपाईँलाई उहाँमा सार्दै हुनुहुन्छ। ओ जङ्गली भद्राक्षहरूलाई उहाँमा उहाँले सार्दै हुनुहुन्छ। जङ्गली भद्राक्षहरूलाई, त्यो फल नफलाउने भद्राक्षको बोटलाई, त्यो हाँगाहरूलाई यीशुले उहाँमा सार्दै हुनुहुन्छ यसगरी। प्रभु यो वर्ष तपाईँको फल फल्ने वर्ष हुनेछ। यस ओ फल नफलाउने भद्राक्ष होइन, तपाईँ अब फल फलाउने भद्राक्ष बनिँदै हुनुहुन्छ। परमेश्वरले एक्लोपनको आत्मालाई हटाउँदै हुनुहुन्छ। एक्लोपनको तपाईँले जुन वस्त्र लगाएर आउनु भएको थियो त्यो वस्त्रलाई यीशुले च्यातेर फ्याँक्दै हुनुहुन्छ। यस उहाँले तपाईँलाई उहाँको घरनाको वस्त्र दिँदै हुनुहुन्छ। उहाँले तपाईँलाई उहाँको सन्तान भएको वस्त्र दिँदै हुनुहुन्छ। ओ रियाला राबाला बारा बसेन्दे रियाला राबाला रियाला राबारा प्रभा शतदा स्वीकृति रियाला राबाला टुहुरापनको वस्त्र उहाँले च्यात्दै हुनुहुन्छ। ओ गार्मेन्ट्स अफ अर्फनहुड, टुहुरापनको खास्टोलाई उहाँले च्यात्दै हुनुहुन्छ, उहाँले फ्याँक्दै हुनुहुन्छ। प्रभुले भन्नुहुन्छ कोही पनि एक्लो हुँदैन। अब कसैलाई जोडाको अभाव हुँदैन, कोही पनि एक्लो हुँदैन, कोही पनि एक्लो हुँदैन। यस प्रभुले भन्दै हुनुहुन्छ। यस यस ओ मैले तँलाई टिपेर मेरो घरानामा जोड्दैछु यसगरी। मैले तँलाई टिपेर मेरो सन्तानमा जोड्दैछु यसगरी। हजार युद्ध जित्ने तयारीमा हुन्छु, प्रशंसामा हृदय खोली रमाउँछु। जीवनका बीजहरू रोपिएकै छु, यसैले आशाको गीत गाउँछु। जीवनका रोपिएकै छु, यस तपाईँको अनुग्रह फर्किआयो जीवनमा। प्रभु तपाईँको शक्तिशाली उपस्थितिको लागि धन्यवाद। तपाईँको वचनले आज मानिसलाई कायल पारेको छ, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँका छोराछोरीले आफ्नो जीवन समर्पण गरेको छ, म तपाईँलाई धन्यवाद दिन्छु। आज राति हरेको जीवनमा एउटा नयाँ आयामका दैलो तपाईँले खोलिदिनु भएको छ अनि तपाईँका छोराछोरी त्यो भित्र पसेका छन्। प्रभु तपाईँको उपस्थितिमा फर्केर आएका छन्, तपाईँसँग रहिरहने, तपाईँको उपस्थितिमा रहिरहने भनिकन निर्णय गरेका छन्। म प्रार्थना गर्छु प्रभु हरेको जीवनमा तपाईँको शान्ति र तपाईँको निगाहले एक एकजनाको जीवनमा बढ्नुहोस्। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्, यीशु ख्रिस्टको नाउँमा, आमेन। बस्न सक्नुहुन्छ।